नमस्कार, म डाक्टर सुनिल पौडेल। आज म तपाईहरु समक्ष कुर्कुच्चाको दुखाइको उपचार, समाधान र व्यायाम लिएर आएको छु। मका कुर्कुच्चा दुख्यो भनेर आउने व्यक्ति मध्ये 90% दुईटा रोग मात्रै हुन्छ, एउटा क्यालकेनियल स्पर, दोस्रो प्लान्टर फासाइटिस। अब लामो अलि भाषा मका छ बुझ्नुस्। क्यालकेनियल स्पर भनेको कुर्कुच्चामा हड्डी उम्रिने र त्यो उम्रेको हड्डीले कुर्कुच्चामा जुन मास हुन्छ त्यसमा हल्का दुखाइ पैदा गर्छ। यो दुखाइ एकदमै बढी पनि हुन सक्छ, त्यसलाई चाहिँ हामी क्यालकेनियल स्पर अर्थात् हड्डी उम्रेको। अब हड्डी कसरी उम्रिन्छ? हड्डी बलियो हुँदा उम्रिने होइन, हड्डी खिँदा उम्रिन्छ, हड्डी कमजोर हुँदा उम्रिन्छ। त्यही भएर यो पनि एउटा एकदमै दुःख दिने समस्या। दोस्रो प्लान्टर फासाइटिस भन्ने रोग छ। प्लान्टर फासाइटिस भन्ने रोग चाहिँ हाम्रो खुट्टा चाहिँ हाम्रो कुर्कुच्चा पैताला चाहिँ एकदम लचिलो हुन्छ, त्यसमा चाहिँ एउटा प्लान्टर फासाइटिस एउटा तन्तु हुन्छ हाम्रो पैतालाको तल्लो भागमा रहेको हुन्छ, त्यसले चाहिँ हामीलाई जम्प गर्न सक्ने, उफ्रिन सक्ने यस्तो गराएको हुन्छ। यदि त्यो प्लान्टर फासियामा केही समस्या भयो भने एकदम नराम्रो दुखाइ हुन्छ, त्यसलाई चाहिँ हामी प्लान्टर फासाइटिस भन्छौँ। यी दुईटा रोगले चाहिँ कुर्कुच्चा दुखाइ गर्छ। अब जाउँ यसको लक्षणमा। कुर्कुच्चा दुख्ने रोग मेनली चाहिँ यो हड्डी पलाउने रोग अर्थात् क्यालकेनियल स्पर्को लक्षणहरू यस प्रकार छ। मेनली चाहिँ टेक्दाखेरि दुख्ने, खाली खुट्टा टेक्दा अझै बढी दुख्ने, कमलो चिजमा टेक्दाखेरि कम दुख्ने र सारो चिज ढुङ्गा गेग्रेटानमा दुख्दा अचाक्ले दुख्ने, यो चाहिँ हड्डी उम्रेको लक्षण। दोस्रो तन्तुको इन्फ्लामेसनले अर्थात् प्लान्टर फासाइटिसले हुने दुखाइ चाहिँ तपाईँले आराम गरेर टेक्नु पर्दाखेरि एकदम बढी दुख्ने त्यसको लक्षण। भन्नाले तपाईँ सुत्नु हो, बिहान उठेर अथवा राति तपाईँलाई टोयलेट जाँदा छ, टेक्दाखेरि तपाईँले टेक्नै सक्नुहुन्न। अफिसमा काम गर्नु हो, सुतेर उठ्नु हो, तपाईँले टेक्दाखेरि टेक्नै सक्नुहुन्न, एकदम दुखाइ हुन्छ। यो चाहिँ प्लान्टर फासियाइटिस भन्ने रोगको चाहिँ लक्षण। यी लक्षणपछि हामी जाउँ अब यसका कारणहरू के के हो। सबैभन्दा महत्त्वपूर्ण कारण हो ओभरवेट, तौल एकदम बढी हुनु, किनकि सबै तौल त हाम्रो कुर्कुच्चामा जान्छ लास्टमा, त्यही भएर तौल बढी हुनु एकदम मुख्य कारण हो। दोस्रो हड्डी ख्याउने र तन्तु हाम्रो शरीरका तन्तुहरू स्वस्थ राख्ने खाना खान नसक्नु, जस्तै सिन्की गुन्द्रुक, कोदो फापर, गेडागुडी, सागपात, सलाद, फलफुल तरकारी यो नखाने व्यक्तिहरूलाई यस्ता रोगहरू बढी हुन्छ। र अन्य कारणहरू भनेको खानपिनमै जाउँ, अन्य कारण भनेको माछा मासु बढी खानु, जङ्क फुड, फास्ट फुड, प्याकेटका खाना, बिस्कुट, चाउचाउ, पाउडर, चिनी बढी खानु पनि यस्तो गराउन सक्ने देखिएको छ। र साथसाथै सुगर भएका, प्रेसरका औषधि खाइरहेका, सुगर, प्रेसर, थाइरोइड आदि इत्यादि रोग भएकालाई पनि यो समस्याहरू एकदम बढी देखिएको छ। र हामीले बुझौँ सबैभन्दा बढी उभिरहन पर्ने, उभिएर काम गरिरहन पर्ने व्यक्तिहरूलाई पनि कहिले काहीँ यो समस्या देखिन सक्छ। आउनुहोस् अब यो समस्याका समाधानतर्फ लाग्यो। अब यो रोग लागिसकेपछि हामीले निम्न व्यायामहरू दिएका छौँ र यो व्यायामहरू एकदमै प्रभावकारी छन्। तपाईँले बिहान 20 पटक, बेलुका 20 पटक यी व्यायामहरू गर्नुहोस्, तपाईँ ठिक हुने सम्भावना झन्न झन्न 90% छ व्यायामले मात्र। साथसाथै तपाईँले घाममा बसेर यसरी चाहिँ पैतालामा मालिस गर्न सक्नुहुन्छ प्लान्टर फासाइटिस हुँदाखेरि, तर हड्डी उम्रिया छ भने मालिसले फाइदा हुँदैन। र साथसाथै तपाईँले आइसले सेक्न सक्नुहुन्छ, यो रोगमा तातोले सेकेर फाइदा हुँदैन। यति याद राख्नुहोस्, थुप्रै व्यक्तिहरूले मजाले तातोले सेक्छन् र अझै दुखाइ बढाएर आउनुहुन्छ, त्यस्तो गर्न हुँदैन। आइसले सेक्नुहोस्, कहिले काहीँ तातो चिसो रिभर्सिभ कम्प्रेस भन्छौँ हामी चाहिँ, तातो चिसो दुइटै मिलाएर सेक्ने, 3 मिनट तातो 3 मिनट चिसो, यसले सेक्नेले पनि एकदम फाइदा गर्छ। र तपाईँले मलम लगाउन सक्नुहुन्छ, र यदि दुखाइ ठिक भएन त व्यायाम र घरेलु उपचारले तपाईँको दुखाइ ठिक भएन भने हामीलाई भेट्न आउन सक्नुहुन्छ। हामीले तपाईँलाई औषधिको साथसाथै थेरापी पनि दिन्छौँ, यसले पनि तपाईँलाई हेल्प गर्छ। तर तपाईँले याद राख्नुहोस्, घाम तपाईँले ताप्नै पर्छ, स्वस्थकर खानेकुरा खानै पर्छ, पानी प्रशस्त पिउनुपर्छ, वेट तौललाई एकदम म्यानेज गर्नुपर्छ, र घाम तापेर भिटामिन डीको आदत लिनु पनि एकदमै जरुरी छ। आउनुहोस् इन्डियन हामी काफ स्ट्रेचबाट सुरु गरौँ। एउटा खुट्टालाई पछाडि लैजाउँ, दुख्ने खुट्टालाई। अब यसरी तन्काम जति अगाडि झुक्नुहुन्छ त्यति पछाडिको खुट्टा तन्किँदै जान्छ, यसले चाहिँ पिँडौलालाई तन्काउँछ र हाम्रो कुर्कुच्चाको दुखाइलाई आराम दिन्छ। यसरी स्टुलमा चढेर दुख्ने खुट्टालाई मजाले स्ट्रेच गरौँ, बिस्तार एजमा राख्ने, छेउमा राख्ने र मजाले तन्काउने, सकेसम्म कुर्कुच्चालाई तल लाने, यसलाई पनि हामीले
20-50 पटक गर्न सक्छौँ। यसलाई यसरी हामीले भित्तामा पनि गर्न सक्छौँ, खुट्टालाई बिस्तारै भित्तामा लाने र मजाले तन्काउने र घुँडालाई चाहिँ अगाडि लगेर भित्तामा छुने, यसरी पनि हामीले तन्काउन सक्छौँ। भुइँमा रहेको रुमाललाई यसरी खुट्टाले उठाउने एक्सर्साइज गरौँ, समात्ने माथि उठाउने, फेरि तल राख्ने, फेरि समात्ने, फेरि माथि उठाउने। अब यस्ता गेडा अथवा यो छैन भने साना साना ढुङ्गाका रोडाहरूलाई खुट्टाले टिप्ने र कपमा राख्ने, टिप्यो कपमा राख्यो, टिप्यो कपमा राख्यो, यसरी 15-20 गेडालाई तपाईँले टिपेर कपमा राख्ने व्यायाम पनि गर्न सक्नुहुन्छ। अब एक्सर्साइज बललाई यसरी बिस्तारो पेलेर घुमाउने खालको व्यायाम पनि सुरु गरौँ। बिस्तारो गर्नुहोस्, जति सके बिस्तारो आनन्दले मसाज दिँदै गराउन सक्नुहुन्छ। यसमा काँडा भएको काठको भयो भने यो बल अझै राम्रो हुन्थ्यो। हामीले पैताला तल बोतल, मकैको घोगा अथवा एक्युप्रेसरका यस्ता रोलरहरू राखेर यसरी रोल गर्न पनि सक्छौँ। हामीले टिभी हेर्दा, गफ गर्दा, बसेर यो गर्न पनि सकिन्छ। यसले पनि एकदमै प्रभावकारी भूमिका खेल्छ। 20-30 पटक गरिने यो व्यायामले पनि यो रोगहरूमा एकदमै आनन्द दिन्छ, फाइदा दिन्छ। यसलाई हामीले उठेर यसरी तन्काएर व्यायाम गर्न सकिन्छ। घुट्टो सुतेर गर्ने यी व्यायाम पनि एकदमै इफेक्टिभ छन्। बिस्तारै एउटा एउटा खुट्टालाई उचाल्ने, फेरि राख्ने, अर्को खुट्टा उचाल्ने, फेरि राख्ने, यसलाई पनि हामीले 10-10 पटक एउटा एउटा खुट्टामा गर्न सक्नुहुन्छ। अब दुवै खुट्टा एकैताली उचाल्ने, यसलाई पनि हामीले 5-10 पटक गर्न सक्छौँ। साथसाथै तपाईँले यो एक्सर्साइज पनि सुतेको बेलामा बिहान बेलुका गर्न सक्नुहुन्छ, यसले पनि फाइदा दिन्छ। साथसाथै यसरी इलास्टिक ब्यान्ड छ भने इलास्टिक ब्यान्डले माथि औँलालाई यसरी तन्काएर व्यायाम गर्न सक्नुहुन्छ। यो छैन भने हामीले टावलले पनि यसलाई तन्काएर व्यायाम गर्न सक्छौँ। अब एउटा यसरी बसौँ र एउटा खुट्टालाई अर्को खुट्टामाथि राखौँ र घुँडालाई माथि तल गर्ने व्यायाम गरौँ। घुँडालाई तल दबाउने, फेरि बिस्तारै माथि तान्ने, फेरि तल दबाउने, सकेसम्म माथि तान्ने अनि फेरि दबाउने, यो व्यायामलाई पनि 10-15 पटक गर्न सक्नुहुन्छ। अब यसरी खुट्टालाई समातेर एङ्कललाई गोलाकारमा घुमाम, गोलो गोलो, यसरी 10-20 पटक गरेपछि फेरि उल्टो दिशाबाट, फेरि उल्टो दिशाबाट घुमाउने, आरामले टिभी हेर्दा हेर्दै गफ गर्दा हेर्दै यो गर्न सक्नुहुन्छ। त्यसपछि तान्ने र धकेल्ने व्यायाम गरौँ। यसरी माथि तान्ने, सकेसम्म यताबाट धकेल्दै अर्कोतिर तान्दै, यसरी तान्ने, तान्नमा बढी जोड गर्नुहोस्, तल धकेल्न भन्दा माथि तान्नमा बढी जोड गर्ने। यो स्ट्रेसले प्लान्टर फास्साइटिस, क्याल्केनियल स्पर दुइटै रोगमा एकदमै फाइदा दिन्छ। अब यस्तो मर्काउने व्यायाम पनि गरौँ, इन्भर्सन इभर्सन, यसलाई चाहिँ इन्भर्सन इभर्सन व्यायाम भनिन्छ। समातेर एङ्कलबाट गोली गाँठाबाट खुट्टालाई मर्काउने खालको व्यायाम, यसलाई पनि 20-30 पटक तपाईँले दोहोऱ्याउन सक्नुहुन्छ। अब यसरी माथि तल लाने व्यायाम पनि हामीले मजाले गर्नुहोस्, होल्ड गर्दै बिस्तारै गर्नुहोस्, आनन्दले बसेर यो व्यायामले पनि फाइदा दिन्छ। र सबैभन्दा महत्त्वपूर्ण व्यायाम भनेको यही स्ट्रेचिङ हो। सकेसम्म औँलालाई समातेर तान्ने, फेरि रिलिज गर्ने, फेरि समातेर मजाले तान्ने, यसले सबैभन्दा बढी फाइदा दिन्छ। यो भागलाई चाहिँ हामीले प्लान्टर फेसिया भन्छौँ। यसलाई तन्काउनु नै यसको चाहिँ मुख्य उद्देश्य हो। यसलाई जति तन्काइन्छ त्यति आराम हुँदै जान्छ। यस्ता टुलहरू पनि पाइन्छन्। यस्तो टुलले यसरी मजाले मालिस गर्न सक्नुहुन्छ। तपाईँले तेल लाएर, मलम लाएर मालिस गर्न पनि सक्नुहुन्छ। अब यस्तो टुल छैन भने तपाईँले मकैको घोगाले समेत घरमा मजाले रगडेर त्यसले मकैको घोगाले पनि मालिस गर्न सक्नुहुन्छ। साथसाथै हामीले मुठी बनाएर यसरी मजाले मालिस गर्न सक्छौँ।
यसरी मलम लगाएर मजाले बीचबाट दुईतिर बुढी औँलाले मालिस गर्नाले पनि यो रोगमा एकदमै फाइदा दिन्छ। हामीले आनन्दले बसी बसी टिभी हेरी हेरी यो व्यायाम गरिरहन सक्नुहुन्छ। यसले यो रोगमा एकदमै राम्रो रिलिज दिन्छ। यसलाई चाहिँ मायोफेसियल रिलिज मसाज पनि भन्छौँ हामी। यो रोगमा यसरी कपडामा आइसले समातेर आइसलाई कपडामा राख्नुहोस् र मजाले त्यो आइसले चाहिँ मालिस गर्न पनि सक्नुहुन्छ र गरेर यसरी आइस मसाजले पनि यो रोगमा एकदमै फाइदा दिन्छ। तातोले यो रोगमा धेरैले फाइदा नदिएको पनि हामीले पाएको छौँ। त्यही भएर तपाईँले हामीलाई सोधेर मात्र आइस लगाउने अथवा तातोले सेक्ने गर्नुहोला, तर तातोभन्दा आइसले नै मसाज गर्नु, यसमा चाहिँ एकदमै प्रभावकारी पाइन्छ। हामीलाई सोधेर तपाईँले तातो अथवा तातो चिसो यसरी हट फुट अथवा अल्टरनेट हट एन्ड कोल्ड फुट इमर्सन पनि गर्न सक्नुहुन्छ। अर्थात् तातो दुईवटा बाल्टी राख्ने तातो चिसोमा, अनि तातोमा 2-3 मिनट, त्यसपछि चिसोमा 2-3 मिनट तपाईँले यसरी अल्टरनेट सेक्न पनि सक्नुहुन्छ, पानीमा डुबाउन सक्नुहुन्छ। साथसाथै हट फुट इमर्सन गर्दाखेरि, तातो पानीमा डुबाउँदाखेरि चाहिँ तपाईँले म्याग्नेसियम सल्फेट MgSO4 भन्ने पाइन्छ नुन, यो किनेर ल्याएर त्यसमा पनि हट फुट इमर्सन गरेर तपाईँले लाभ लिन सक्नुहुन्छ। आशा छ आजको भिडियोबाट तपाईँले लाभ लिनु नै पर्छ। यी व्यायाम र जीवनशैली परिवर्तन, खानपिन आदिका कुराहरू तपाईँले अप्नाउनु भयो भने तपाईँ ठिक हुने सम्भावना एकदमै उच्च छ। होइन भने तपाईँले डक्टर चेन्ज गर्नुहुन्छ, तपाईँको समस्या जहाँको त्यहीँ हुन्छ। यति गर्दा पनि तपाईँ ठिक हुनु भएर तपाईँलाई कुनै पनि रोग सम्बन्धी कुनै पनि प्रश्न छ भने हामीलाई यहाँ दिएको नम्बरमा तपाईँले वाट्सएप फाइबर गर्न सक्नुहुन्छ, र 4-6 बजे म फोन उठाउन गर्छु, त्यो बेला तपाईँले कल गर्न पनि सक्नुहुन्छ। यति भन्दै आजको यस छोटो मिठो कार्यक्रममा